सुरेन्द्र केसी। किन उनले पद पाउँदैन भन्दाखेरि उनीसित अपराध ब्याकग्राउन्ड पनि छैन, उनी कालो सूचीमा परेका पनि छैनन्, उनी पैसा बुझाउन सक्दा पनि सक्दैनन्, उनी विदेशका एजेन्ट पनि होइनन्, नेपालका पक्का मान्छे हुन्। प्रचण्ड र माधव नेपाल के चाहन्छन् भने अख्तियार आफ्नो नियन्त्रणमा राखेर अख्तियारलाई आफ्नो विरुद्धमा प्रयोग नगर्ने भनेर एउटा पुष्पकमल दाहालले 17,000 मारे। यिनी वामदेवका हनुमान हुन्। अब तिमी फेरि मतिर आऊ, म त्योभन्दा अर्को पद दिन्छु। त्यसमध्ये पनि अख्तियारको प्रमुख चाहिँ प्रचण्डको भनाइअनुसार मलाई देऊ। ज्ञानेन्द्र पनि अब जनताको कित्तामा आउनुपर्छ, यो देश जोगाउन सडकमा हिँड्नुपर्छ। पुष्पकमल दाहाललाई ल्याउन सजिलो छ, उनलाई अख्तियारको प्रमुख उनले भने मान्छे माग्दिने भने खुट्टा ढोग्न आउँछ। पुष्पकमल दाहाल मिल्छ, तर यो के थाहा छ भने खड्ग ओलीजीलाई यिनलाई कसरी मुसा र बिरालो मुसाल जसरी चाहिँ तपाईँ बिरालाले खेलाउँछ नि त्यो खेलाउनुपर्छ भन्ने थाहा छ र जनताले भने बमोजिम 5 वर्ष यिनलाई कार्यकाल पुरा गर्न दिनुपर्छ। बिपी पछाडिको नेता तपाईँका छोरा पनि छैनन्, छोरी पनि छैनन्, श्रीमतीको पनि खासै राजनीति गर्ने इच्छा देखिँदैन। यो देशमा अब इतिहासमा नाम राख्ने हो भने महान नेता भन्छन्। कुनै दिन नेपाली काङ्ग्रेसले लोकेन्द्रबहादुर चन्दका छोरा पनि लान्छन्, केशरबहादुर विष्टका छोरा पनि जालान्। 30 वर्ष साथमा बस्ने जनसरकार प्रमुख उनी सुप्रिमो, उनी जनसरकार प्रमुख भएका बाबुराम भट्टराई महेन्द्रनगरमा गएर भाषण के गरे भने पुष्पकमल दाहालले क्यान्टनमेन्टको भ्रष्टाचार गरे, एउटा एनसेलको भ्रष्टाचार गरे। बालकिनजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। तपाईँ भ्रष्टाचार विरोधी विभिन्न अभियान चलाउनु भयो, विभिन्न चाहिँ अभियानको नेतृत्व पनि गर्नुभयो, सरकार विरुद्ध विभिन्न प्रदर्शनमा, सडक प्रदर्शनमा, चाहे त्यो कानुनी रूपमा जतासुकै बालकृष्ण न्यौपाने देखिनुहुन्छ। आज मैले बालकृष्ण न्यौपानेसँग मुख्यतः के कुरामा छलफल गर्दैछु भने जस्तो सरकारले नियुक्ति गर्ने संवैधानिक आयोगमा नियुक्ति जुन गर्छ नि सरकारले कुनै पनि आयोगहरूमा, त्यो नियुक्ति गरिएका व्यक्तिहरू किन विवादमा पर्छन् भन्ने आजको हाम्रो मुख्य बहस हुनेछ। किन पटक पटक सरकारले गरेका नियुक्तिहरू विवादमा पर्छन्, यहाँबाट चाहिँ हामी सुरु गरौँ अनि त्योभित्र छिरौँ। अब यो कस्तो हुन्छ भने सरकारको उद्देश्य के? सरकारको उद्देश्य राम्रा मान्छे नियुक्ति गरौँ, ती राम्रा मान्छेबाट राम्रो उत्पादन हुन्छ भन्ने सरकारको उद्देश्य होइन। सरकारको उद्देश्य कुन मान्छेले कति पैसा दिन्छ, त्यो मान्छेलाई नियुक्ति हुँदाखेरि पार्टीमा के दरो हुन्छ, त्यो मान्छेलाई नियुक्ति गर्दाखेरि पार्टीका गुट उपगुट चाहिँ कुन तपाईँको पक्षमा आउँछन्, त्यो हेरेर नियुक्ति गरिन्छन्। र यसको पछाडिको कारण के हो त भन्दाखेरि यो देशमा अपराधिक ब्याकग्राउन्डका आधारबाट राजनीति भयो। तपाईँको पुष्पकमल दाहालले 17,000 मारे, अहिलेका तपाईँको प्रधानमन्त्री पनि 12-13 वर्ष मान्छे हत्याकै अभियोगमा जेल बसे। र जुन मान्छेलाई अपराध भन्ने कुरो चाहिँ तपाईँको योग्यता हुन्छ, म एउटा उदाहरण दिन्छु। यी अहिलेका प्रधानमन्त्रीका सल्लाहकार सूर्य थापा, अहिलेका भीम रावलले के भने तिमी जन्मिँदाखेरि म जेलमा बसेका थिएँ, उनले उदाहरण दिँदा उनले के भनेनन् भन्दाखेरि तिमी जन्मिँदाखेरि म त के हो भने एमए पास गरेका थिएँ, तिमी जन्मिँदाखेरि मैले त यति विषय पढिसकेका थिएँ भनेर पढाइको योग्यता चाहिँ भनेनन्। उनको अहिले पिएचडी गरिसके, राम्रो विद्वान मान्छे हुन्, तर उनले तुलना गर्दा के भने त्यो पढे लेखेको विद्वता भन्दा त्यो जेल बसेको विद्वता चाहिँ बढी भयो। उनले जेल बसेकोलाई चाहिँ प्रमुख आधार दिए। जुन देशमा जेल बस्नु, मान्छे मार्नु योग्यता हुन्छ, त्यो देशमा तपाईँको चाहिँ योग्य मान्छेले पद पाउँछ भनेर कसरी भन्ने? र अहिले जहाँसम्म तपाईँको यो के सुशील भट्ट लगानी बोर्डको अध्यक्ष सिओ के भने यिनको के हो त यो भन्दाखेरि यिनी वामदेवका हनुमान हुन्। वामदेवको इच्छा के त भन्दाखेरि हिजो यिनी गृहमन्त्री हुँदाखेरि एयरपोर्टबाट तमाम सुन तस्करी गराए, नेपालमा सुन तस्करीको 1 नम्बर मान्छे को हो भने वामदेव गौतम। अहिले चाहिँ तपाईँको उनको के देखिन्छ भने ठुल्ठुला सरकारका आयोजनाहरूमा पछाडि बसेर पैसा हत्याउने,
वामदेवले र यी जुन यी भट्टजी छन् यो चाहिँ लगानी बोर्डका अहिले चाहिँ सिओ नियुक्ति भएका यिनी वामदेवका मान्छे जति जति गलत काम गराउनुपर्छ यिनी मार्फत गर्छन्। अहिले प्रधानमन्त्रीलाई पनि सजिलो के भयो भने वामदेवलाई साथ नलिकन तपाईँको आफ्नो सत्ता जोगिएन। अहिले पनि स्थायी समितिमा पनि झन्नै बहुमतमा पुगे। अरे तपाईँको त्यसपछि के हो भने संसदीय दलमा पनि बहुमतमा पुगे, सचिवालयमा त पुगिहाले, सचिवालयमा पुगिहाले। त्यसका लागि मलाई के जरुरी थियो भने वामदेव गौतमलाई हात लिनु थियो। वामदेव गौतमलाई हात लिनका लागि वामदेवले पहिलो माग के गरे होलान् भने यी मेरा मान्छे भट्टजीलाई फलानु पदमा नियुक्ति गर्दै। भनेपछि अस्ति भैँसी पार्टीको दुईटाको भेटघाट भित्रको रहस्य खुल्लै छ। हो, रहस्य खुलो। र यही पद दिन्छु भनेपछि मात्रै त्यो 6 बुँदे जुन तपाईँको वामदेव गौतमले 6 बुँदे जुन उनले पार्टी एकीकरणको 6 बुँदे भनेको यो लगानी बोर्डको सिओ नियुक्ति हो। अब नि यही सिओ नियुक्ति गर्ने भएपछि उनी सर्लक्क वामदेवमा आए। अब आज अघि चाहिँ प्रचण्ड गए। अब सायद के भने होला भने अब सिओ त नियुक्ति भइसक्यो तिम्रा मान्छे, अब अहिले सरकारले हटाउन सक्दैन, अब तिमी फेरि मतिर आऊ, म त्योभन्दा अर्को पद दिन्छु। फेरि आउन सक्छन्। त्यो तपाईँको भन्ने नि तपाईँको एउटा तपाईँको जसको अडान छैन, वेश्यावृत्ति राजनीतिक वेश्यावृत्ति गर्ने मान्छेको कुनै लोग्ने हुन्छ। आज एउटा लोग्ने, भोलि अर्को लोग्ने, स्थायी लोग्ने भएन। यिनको पनि स्थायी लोग्ने कोही पनि छैन। एउटा लगानी बोर्डको अध्यक्ष आफ्नो मान्छे छिरायो, उनलाई पुग्यो। अब योभन्दा ठुलो पद प्रचण्डले म दिन्छु भने पनि फेरि उतै जान्छन्। र अहिले जुन तपाईँको अहिले सरकारको जुन यो म्याराथन चाहिँ तपाईँको चाहिँ दुईटा अध्यक्षको मिटिङ चलिरहेको छ नि, यो के अरे भने यसको भित्री कुरो पद बाँडफाँड। त्यसमध्ये पनि अख्तियारको प्रमुख चाहिँ प्रचण्डको भनाइअनुसार मलाई देऊ। अहिले कस्तो भयो भने नेताहरूको बिचमा पद बाँडफाँड, त्यो पद बाँडफाँडको पछाडि के छ त भन्दाखेरि पैसा छ। र त्यो अहिले चाहिँ जस्तो एकछिनलाई भन्नुहोस् अख्तियारको प्रमुखमा खड्ग ओलीका मान्छे आए भने जहिले पनि माधव नेपाल र प्रचण्डलाई त्यो चाहिँ माथि टाउका माथि तरबार झुन्डिराख्छ। केमा जम्मै छौडमा। आखिर यिनले त अपराध त गरेका छन्। क्यान्टनमेन्टको 34 अरबको भ्रष्टाचार छ, माधव नेपालको बालुवाटारको जग्गा प्रकरणमा छ। कुनै पनि दिनमा तपाईँको अकुत सम्पत्तिमा छानबिन गरौँ भने कोही पनि नेता रहनेवाला छैनन्। त्यसका लागि के हुनु पर्यो भने त्यसको साँचो समाउनु पर्यो। नेपालमा भ्रष्टाचारको साँचो समाउने ठाउँ कहाँ छ त भन्दाखेरि अख्तियारको प्रमुखमा छ। यी बारम्बार यिनीहरूको म्याराथन चाहिँ तपाईँको मिटिङ भनेकै अर्थ के हो भने अख्तियारको प्रमुख चाहिँ मलाई देऊ। यो अहिले नेकपा भित्रको प्रचण्ड र केपी ओलीको जुङ्गाको लडाइँ आजसम्मको यो महिनौँ दिनदेखिको कुस्ती खेल्या जस्तो जुन देखिरहेको छ, यसको अर्थ गुइयो कुरो भनेको अख्तियार हो, अख्तियारको प्रमुख हो। त्यो प्रचण्ड र माधव नेपाल के चाहन्छन् भने अख्तियार आफ्नो नियन्त्रणमा राखेर अख्तियारलाई आफ्नो विरुद्धमा प्रयोग नगर्ने भनेर एउटा स्थायित्व गर्न चाहन्छन्। खड्ग ओली अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली के चाहन्छन् भने अख्तियारको साँचो चाहिँ आफू छोड्न चाहँदैनन्। त्यो अख्तियारको साँचो देखाएर जम्मै मान्छेलाई तर्साउन सकिन्छ। तर झलनाथको के छ त फेरि? झलनाथको पनि त्यही छ। झलनाथको पनि त्यसमा होला अख्तियारका सदस्य होलान्, 4-5वटा पद छन् नि त्यहाँ त। अरू पनि कुनै होला, मुख्यमन्त्री होला, मन्त्रीका कुरा होलान्। यी जम्मैका कुरा हुन् भने अहिले चाहिँ कस्तो भयो भने नेपालको राजनीति नेता हुने अनि त्यहाँबाट विभिन्न नियुक्तिका मान्छे आफ्ना मान्छे राख्ने अनि त्यो मान्छेबाट कमाई धन्दा गर्ने। कमाई धन्दा भनेको त्यो मान्छेलाई नियुक्ति गरे बापतको कमिसन, त्यो नियुक्ति गरे बापतको कमिसन। अनि यहाँ त फेरि नेपाली त बडा यो कसले नियुक्ति गरेको हो भन्ने थाहा पाउँछन्। जस्तो एकछिनलाई भनौँ न अख्तियार कसैको मान्छे आयो, मान्छे आएपछि त भ्रष्टाचारी कहाँ पुग्छ भने त्यो मान्छे कहाँ पुग्दैन, त्यो मान्छेलाई नियुक्ति गराउने कहाँ पुग्छ। अनि नियुक्ति गराउनेले पैसा लिन्छ। पैसा लिएपछि के गरिदिन्छ भने फोन गर्छ, है फलानाजी यो त हाम्रो मान्छे, मैले हिजो तिमीलाई सिफारिस गराएर बनाएको थाहा छ नि तपाईँलाई, यो मान्छेलाई अब के नि कारवाही नगरिदिनुहोस्। अझ काङ्ग्रेसमा त तपाईँको संस्थापन पक्ष र इतर पक्षको 60-40को भागभन्डा छ वैधानिक रूपमा। पहिले चाहिँ तपाईँको अहिलेका शेरबहादुर देउपा प्रतिपक्षमा हुँदा टोटल राज्यका पदमध्ये 60% चाहिँ संस्थापकले नियुक्ति गर्ने, 40% चाहिँ के हो भने संस्थापनको विपरीत विरोधी दल संस्थापक इतरले नियुक्ति गर्ने।
अहिले नेकपा पनि के छ त भन्दाखेरि त्यो पदको बाँडफाँडमा हरेक नेता जुन तपाईँको माथिल्ला स्तरका नेता के चाहन्छन् भने आफ्नो एक एकवटा पद हो, त्यति मात्रै भएन। अहिले त कस्तो भयो भने न्यायाधीशमा आफ्ना गुटका मान्छे न्यायाधीश नियुक्ति गर्ने, अनि त्यो न्यायाधीशमा आफूले पैसा खाएर त्यसलाई बनाएर फैसला गराउने, पैसा कमाउने माध्यम। राजनीतिज्ञहरूको पैसाको आर्जन भनेको चाहिँ संवैधानिक पद, अदालतका न्यायाधीश, अख्तियारका प्रमुख, निर्वाचनका प्रमुख, आइजिपी, जुन चाहिँ मालदार पद छन् नि पैसा आउने पदमा, ती हरेक मलाई यतिवटा दे। अनि त्यसबाट के हुन्छ त भन्दाखेरि आफ्नो हुकुम पनि चलो। अनि लोकतन्त्र भने यही हो त, यिनी त लोकतन्त्रको दुहाई दिन्छन्। होइन, लोकतन्त्र भनेको त म त यो लोकतन्त्रै होइन, यो लुटतन्त्र। के भयो त लोकतन्त्र? जनताका लागि भयो लोकतन्त्र? जनताले के पायो? लुटेका छन्। जस्तो एकछिनलाई भन्नुहोस्, अहिलेको कम्युनिस्ट पार्टीको घोषणा पत्रमा हामीहरूलाई तिमीहरूले निर्वाचनबाट भोट दियौ र हामी सरकारमा गयौँ भने हामी राजनीतिज्ञको सम्पत्ति छानबिन गर्ने आयोग बनाउँछौँ। आयोग बनाएपछि त्यसले गलतसँग आर्जन गरेको सम्पत्ति छ भने हामी जफत गर्छौँ। त्यो लेखेको छ। किन आयोग बन्दैन? किन वाइट बडीको संसदीय समितिले 4 अरब 35 करोड भ्रष्टाचार भयो भन्दा पनि किन मुद्दा चल्दैन? न्यारो बडीको किन मुद्दा चल्दैन? एनसेलको किन मुद्दा चल्दैन? पुष्पकमल दाहालको 34 अरबको भ्रष्टाचार मैले भने होइन, उनीसँग 30 वर्ष साथमा बस्ने जनसरकार प्रमुख, उनी सुप्रिमो, उनी जनसरकार प्रमुख भएका बाबुराम भट्टराई महेन्द्रनगरमा गएर भाषण के गरे भने मैले 2टा कारणले नेकपा माले छोडेँ, माओवादी छोडेँ। किन छोडेँ भन्दाखेरि एउटा पुष्पकमल दाहालले क्यान्टनमेन्टको भ्रष्टाचार गरे, एउटा एनसेलको भ्रष्टाचार गरे। त्यस विषयमा खोइ कारबाही भएको छैन। यो अख्तियारलाई थाहा छैन यो कुरो। त्यसको अर्थ के हो भने अख्तियार बेकममा छ। अहिले नेपालको लोकतन्त्र त के भयो भने नेताको पैसा कमाउने भाँडो भयो। जनता शोषण गर्ने, भ्रष्टाचार गर्ने, पद बेच्ने। त्यसैले म बारम्बार के भन्दैछु भने हरेक पद बिक्रीमा छ। अहिले अब अख्तियारको ठुलो भाउ छ यसमा, करोडौँ आउँछ। योभन्दा अगाडि मोलतोल भइरहेको छ। त पनि कसले पैसा लिने, कसको मान्छे राख्ने? त्यो मान्छे राखेपछि आफू के भन्छ भने म यसको मान्छे भएँ। मैले भनेको यसमा सुरक्षित। यस्तो प्र्याक्टिसले हामी कता जाँदैछौँ त? यो त नेपालमा यो संसदीय व्यवस्था र बहुदलीय व्यवस्था असफलतातिर बाटो जाँदैछौँ। यसको सङ्केत यही हो। किनभने 17 सालमा बहुदलीय व्यवस्था असफलता हुनका कारण हामी जे पढ्थ्यौँ नि ठ्याक्कै अहिले त्यही आइरहेको छ। नेताप्रतिको पद लोलुप, जनताप्रतिको जिम्मेवार छैन, भ्रष्टाचारप्रति बढी आसक्ति, पैसा कमाउने, पद प्राप्ति गर्ने। भनेपछि राजनीति धन्दा हो। यो राजनीति त्यसको पछाडिको कारण के छ भने हाम्रो देशमा राजनीति व्यवसाय भयो। जस्तो एकछिनलाई पुष्पकमल दाहालको के व्यवसाय? राजनीति। माधव नेपालको व्यवसाय के? राजनीति। खड्गवलीको व्यवसाय के? राजनीति। वामदेवको व्यवसाय के? राजनीति। जम्मैको नेताको राजनीति। राजनीति गरे व्यवसाय भए त पैसा कमाउनु पर्यो। हामी नेपाली मात्रै मूर्ख। जसले संसारमा नेपाल बाहेक अरू कुनै देशमा राजनीति व्यवसाय हुँदैन। कोही मान्छे के गर्छस् व्यवसाय तेरो के हो? यहाँ नेपालमा ढुक्क के भन्छन् भने मेरो राजनीति। जुन देशमा राजनीति व्यवसाय हुन्छ त्यो व्यवसाय भएको ठाउँमा पैसा आर्जन हुन्छ। यी जम्मै पैसा आर्जन गर्न लागेका छन्। अहिलेको विकृति भनेको राजनीति व्यवसाय भयो। यो विकृतिलाई हटाउने हो भने अब यस्तो एउटा राजनीति आउनुपर्छ जसलाई राजनीतिलाई चाहिँ व्यवसाय बनाउनु हुँदैन। राजनीति भनेको त देशलाई र जनतालाई गर्ने सेवाको अवसर हो। जस्तो अमेरिकामा भन्नुहोस्, अमेरिकामा ट्रम्प भन्नुहोस्, ओबामा भन्नुहोस्, त्योभन्दा अगाडि तमाम नेता भन्नुहोस्, ती व्यावसायिक राजनीति कोही पनि थिएनन्। ती के थिए भने आफ्नो व्यवसायमा थिए। कोही पढाउँथे, कोही वकालत गर्थे। यी अहिलेका चाहिँ तपाईँ ट्रम्प ठुला व्यापारी थिए। त्यसबाट के हो सट्ट राजनीतिमा आए, अथाह पैसा आफ्नो व्यापार गरेर कमाएका छन्।
अब राजनीतिमा 5 वर्ष गर्छन्, 8 वर्ष सेवा गर्छन्, फेरि फर्किन्छ, त्यसपछि आफ्नो व्यवसायमा फर्किन्छन्। अब यहाँ चाहिँ के हो भने राजनीति व्यवसाय भएपछि आर्यघाटसम्म चाहिँ के हो भने त्यो व्यवसाय चल्छ। व्यवसाय भएपछि त पैसा आर्जन हुन्छ। त्यसैले अब नेपालका जनताले, नेपाली तपाईँ हामीले के भन्नु पर्यो भने व्यावसायिक राजनीतिलाई आउट गर्नु पर्यो। त्यसमा के गर्नु पर्यो भन्दाखेरि हरेक व्यवसायबाट आएका अब्बल दर्जाका मान्छे राजनीतिमा ल्याउनु पर्यो। अब यहाँ आउनुभन्दा अगाडि म अलिकति तपाईँलाई यो विषय अझै केन्द्रित हुन्छु। जस्तो अहिलेको यो सरकारी नियुक्तिको विषयमा सामाजिक सञ्जालदेखि लिएर सार्वजनिक जुनसुकै फोरममा पनि चर्को विरोध भएको तपाईँलाई पनि थाहा छ। अब जो सुशील भट्टको कुरा छ, लगानी बोर्डको सिइओ नियुक्त भएको, उहाँको क्राइटेरिया पनि पुगेको छैन, नम्बर 1। नम्बर 2, उहाँ अलिकति विवादित छविको पनि हुनुभयो। जस्तो उहाँ विभिन्न विदेशी एजेन्टहरू, विदेशी कम्पनीहरूको एजेन्ट हुनुहुँदो रहेछ, नम्बर 1। त्यो पनि कालो सूचीमा परेका विदेशी कम्पनीको एजेन्ट। अब के नेपालमा राम्रो अलिकति गैर राजनीतिक पढे लेखेको बुद्धिजीवी थिङ्क ट्याङ्क नभएको हो र यसरी क्राइटेरिया जसको 2 वर्ष मात्रै विभिन्न निकायमा बसेको अनुभव रहेछ, त्यहाँ 10 वर्ष चाहिँदो रहेछ, अहिले उहाँ राष्ट्रिय योजना आयोगको सदस्य। अनि उहाँ चाहिँ 2टा जलविद्युत कम्पनी जो कालो सूचीमा छन्, चिनिया जलविद्युत कम्पनी, एउटा चाहिँ तपाईँको भरतपुर बर्दाघाट विद्युत प्रसारण लाइन अलपत्र पारेकोमा 30 करोड रुपैयाँ जफत गरेको चिनिया कम्पनी सिसिपिजी को पनि उहाँ एजेन्ट हुनुहुँदो रहेछ। र अर्को कालो सूचीमा भनेको मर्स्याङ्दी करिडोर प्रसारण लाइन अलपत्र पार्ने चिनिया कम्पनी सान्जेन फराद भन्ने एउटा अर्को कम्पनी रहेछ, यसको पनि उहाँ एजेन्ट हुनुहुँदो रहेछ। भने यस्तो पात्र किन चयन हुन्छ राजनीतिमा? यस्तो के कारण हुन्छ भने यस्तै गलत पात्रले चाहिँ पैसा दिन्छ। तपाईँ योग्य हुनुहुन्छ, तपाईँले पैसा दिनु, पैसा कमाउनु नै छैन। उदाहरणका लागि डाक्टर सुरेन्द्र केसी, कुनै पद उनलाई दिने भने उनले पैसा दिन्छन्? दिँदैनन्। उनी यो देशका अयोग्य मान्छे। त्यस्ता थुप्रो मान्छे छन्। यो त के हो त भन्दाखेरि पद पैसा दिनका लागि यी त कालो सूचीवाला मात्रै मान्छे रहेछन्। सेतो सूचीवाला मान्छेले त दिँदैन। जस्तो भन्नु न अहिले अर्को शिव कोइराला भन्ने केही राखेको उपाध्यक्ष। अब यिनको कथा भनौँ, यिनी जिल्ला अदालतमा एउटा यिनलाई ज्यान मुद्दा रहेछ। डोजर सोजर के चलाएर एउटा महिला मारेको, जिल्लाले तारिखमा छोडिदिन्छ, धरोडीमा छोडेछ। सरकार पुनरावेदन गर्छ। उच्च अदालतले के भनेछ भन्दा यिनलाई तारिखमा छोड्न मिल्दैन, यिनलाई थुनामा राख्नु भन्ने आदेश छ। यिनी अहिले पुलिसबाट जहाँ भेटियो पनि पक्रिनुपर्ने मान्छे, फरार अभियुक्त। यी मान्छेलाई के हो भने अहिले राखेको। तर त्यसको कारण के छ भने जुन देशमा 17,000 मान्छेको हत्यारा राजनीतिज्ञ हुन्छ, त्यो पार्टीको अध्यक्ष हुन्छ, ज्यान मारेर जेल बस्ने मान्छे तपाईँको चाहिँ प्रधानमन्त्री हुन्छ, भ्रष्टाचार गरेर पद बेच्ने मान्छे राष्ट्रपति र तपाईँको गृहमन्त्री रक्षा मन्त्री हुन्छ। त्यो देशमा भ्रष्टाचार र योग्य मान्छेको खोजी कसरी हुन्छ? तपाईँले जे लिएर आउनुभयो, तपाईँसित जे छ त्यही नै तपाईँसित दिन सक्नुहुन्छ। अहिले त के छ भने हरेक पद बिक्रीमा जान्छ। योग्य, मैले उदाहरण दिएँ नि एउटा, डाक्टर सुरेन्द्र केसी। किन उनले पद पाउँदैनन् भन्दाखेरि उनीसित अपराध ब्याकग्राउन्ड पनि छैन, उनी कालो सूचीमा परेका पनि छैनन्, उनी पैसा बुझाउन सक्दा पनि सक्दैनन्, उनी विदेशका एजेन्ट पनि होइनन्, नेपालका पक्का मान्छे हुन्। त्यही कारणले उनले पद पाउँदैनन्। अब यी तमाम भनौँ न, दिगम्बर झादेखि लिएर स्पेनका राजनीतिदेखि खेलकुद परिषदको दोहोरियो। यो त के हो भने पद पाउन, जस्तो भन्नुहोस् न, एकजना चन्ते शेरबहादुर देउका पालामा आइजिपी जयबहादुर चन्द, तिनको मुद्दा सर्वोच्चमा फैसला हुँदाखेरि तिनलाई हराइदिन्छन् भनेर महाभियोग प्रस्ताव दर्ता गरेर सर्वोच्च अदालतकी प्रधान न्यायाधीश सुशीला कार्कीलाई सस्पेन्ड गरियो। लोकमान सिंह कार्की अख्तियारको प्रमुखले 34 अरबको पुष्पकमल दाहालको भ्रष्टाचारको मुद्दामा कारबाही गर्छु र राज्य लक्ष्मी गोल्छाले संविधान सभा सदस्य पाउँदा 7 करोड रुपियाँ बुझाएको पाएर गोल्छु बयान पनि गरेको छ। त्यो राज्य लक्ष्मी गोल्छाले अख्तियारमा यो मान्छेलाई यति, यो मान्छेलाई यति, यो मान्छेलाई यति, यो मान्छेलाई यति पैसा दिएर मैले यो पद पाएको भनेर। अब चाहिँ लोकमान सिंह कार्कीले क्यान्टनमेन्टको भ्रष्टाचार र राज्य लक्ष्मी गोल्छाले गरेको बयान बमोजिम 7 करोड रुपियाँ खर्चको हिसाब किताबमा मुद्दा चलाउँछन् भनेर तिनको जागिर गयो। अहिलेको अख्तियार प्रमुख के गर्छ त भन्दाखेरि
जे कम्युनिस्टले भन्नु र चाहिँ प्रधानमन्त्रीले जे भन्नु त्यही मात्रै काम गर्छ। अनि उनी त 1 रुपैयाँ भ्रष्टाचार गर्नेलाई पनि छोड्दैन भने त अस्ति छोड्दैन, देखाएर गरौँ न त। 2000 र 5000 खर्दार र सुब्बामा चाहिँ विवाद लिएर आउँछन्। कहाँ गयो तपाईँको वाइट बडी? त्यो 1 रुपियाँभित्र पर्छ पर्दैन? पुष्पकमल दाहालको 34 अरबको भ्रष्टाचार 1 रुपियाँभित्र पर्छ पर्दैन? तिमीलाई यो पद सकिएपछि यही सडकमा बस्नुपर्छ नि, यही सडकमा हिँड्नुपर्छ नि, यिनै नेपाली जनता मलामी चाहिन्छ नि। यस्तो काम गर्नुभयो भने यी नेता त पुष्पकमल दाहाल त 82 जनाको सेक्युरिटी लिएर बस्या होलान्। त्यो सेक्युरिटी के हो भने नेपाली जनताले यी अहिलेका अख्तियार यी संवैधानिक प्रमुखलाई दिँदैनन्। त्यसैले के हो भने यो देश सम्झेर काम गर्नु न। भोलि पुष्पकमल दाहाल नरहलान्, शेरबहादुर देउबा नरहलान्, चाहिँ तपाईँको अहिलेका केपी शर्मा ओली नलहलान्, तर नेपाली जनता रहन्छ नि। तर समस्या के हो भने हाम्रा कथाकथित बुद्धिजीवी जो संवैधानिक नियुक्तिमा पैसा बुझाएर जान्छन्, केही भन्नु परेन। चित्रबहादुर केसी तपाईँले नै लिएको इन्टरभ्यू होला। चित्रबहादुर केसी अहिलेका प्रधान न्यायाधीशको के भने 30-32 दिन चाहिँ तपाईँको सार्वजनिक सुनवाई चाहिँ संसदको सुनवाई समितिमा यो विचाराधीन भयो। मैसँग भन्नुभयो, तपाईँसितै भन्नुभयो। विचाराधीन हुँदा त्यतिखेरका माओवादी र एमाले अहिलेका अग्नि चाहिँ सभामुख अग्नि सापकोटा के एकजना के तो बहादुर रायमाझी र के पाण्डेमा एमालेका सुरेन्द्र पाण्डेले होइन यिनलाई दिनु हुँदैन भनेर उनी पनि भन्थे। अनि एकाएक दिनुपर्छ भन्ने प्रस्ताव आएपछि उनले चाहिँ तपाईँको केसीजीले के भने कसरी कुरो भयो त तिमीहरू बालुवाटारमै मिलेछ भनेपछि यिनीहरूले के भने अरे भने जी तपाईँको अग्नि सापकोटा टोप बहादुर रायमाझी र अर्को ती पाण्डे तिनले के भन्यो भने प्रधानमन्त्रीले आफ्नो भाग पाइसक्नुभयो। सार्वजनिक रूपमा जनताले भोट हालेर जितेको मान्छेले बोलेको कुरा रेकर्डेडमा छ। यो अख्तियार दुरुपयोगको के कानामा ठेडी हालेको छ। त्यसैले मैले त के भने यी तलका मान्छेलाई कुरै नगरौँ न। सिस्टम भएपछि पद मलाई पनि अहिले न्यायाधीश बन्न इच्छा भएको भए, संसद सदस्य बन्न इच्छा भएको भए 2-4 करोड खर्च गरे पाइहालिन्छ नि। कति सजिलो भयो त अनि सजिलो भयो त। यो त्यसैले लुटतन्त्र भने नि त यो लोकतन्त्र होइन, जनतालाई लुट्न आएको तन्त्र। त्यसैले यो कुनै पनि एङ्गलबाट हेर्दा यो व्यवस्था अब नेपालले अनि नि जस्तो अरू विदेशको अभ्यास हेर्दा, अरू मुलुकहरूमा अभ्यास हेर्दाखेरि यस्ता यी पदहरूमा बुद्धिजीवी थिङ्क ट्याङ्कहरू राष्ट्रको लागि चाहिँ के योगदान गर्न सक्ने मान्छे पो छानिन्छन् होला त। हामी कहाँ किन त्यो अभ्यास भएन? यिनीहरू के हो भने राष्ट्रका लागि आएकै होइनन्। यी त विदेशी एजेन्ट आएका हुन्, हतियार आएका हुन्। अनि त्यसले के गर्छ त भन्दाखेरि यो देशलाई समाप्त पार्छ। जस्तो भन्नु न, एउटा रुख चाहिँ ढाल्नु पर्यो भने ती रुखका जरा काट्नुपर्छ। यो नेपाल रूपी रुखलाई ढाल्नु पर्यो भने नेपाली जनताको नजरमा नेपालमा भ्रष्टाचारलाई कारबाही हुँदैन, योग्य मान्छेले ठाउँ पाउँदैन, अपराधिक मान्छे मात्रै सार्वजनिक पदमा जान पाउँछ। त्यसले कुनै पनि राम्रो काम गर्दैन। त्यसो भए अहिलेको नियुक्तिलाई हेर्ने हो भने केपी शर्मा ओलीले 2074 को चुनाव अगाडि के भन्नुहुन्थ्यो भने सुखी नेपाली समृद्ध नेपाली भनेर उहाँ नारा लाउनुहुन्थ्यो, सुखी नेपाली समृद्ध नेपाल। अब यसरी विदेशी कम्पनीको त्यो पनि एजेन्ट भनेर कालो सूचीमा परेका मान्छेहरू भटाभट यसरी नियुक्ति हुने हो भने समृद्ध नेपालको नारा कालो सूचीमा रहेको एजेन्टको अभिभारा भन्नुपर्ने दिन आएन र? त्यो त सही कुरो हो। त्यो किन सही कुरो हो भन्दाखेरि परिवर्तन गर्नुपर्ने भयो नि। यो त के हो भने यिनीहरू अहिलेको नेता भनेको यो कस्तो हुन्छ भने राजनीतिमा जुन काम गरिन्छ त्यो कुरो भनिँदैन, जुन काम भनिन्छ त्यो कुरो गरिँदैन। हेर्नुहोस् है, यो कहिले हो भन्दाखेरि यिनीहरू चाहिँ सम्पन्न नेता, सुखी कार्यकर्ता। अहिलेको तमाम राजनीति भनेको चाहिँ नेता सम्पन्न हुने, पद बेच्ने, देश बेच्ने, तपाईँको चाहिँ भ्रष्टाचारबाट पैसा आर्जन गर्ने, अनि त्यसका माध्यमको त भन्दाखेरि कार्यकर्ता एजेन्ट, अनि सम्पन्न जनता के नेता, सुखी कार्यकर्ता जम्मैले भ्रष्टाचार गरेर सुखी भएपछि त धनी भए त सुखी भए, जनता होइन। अहिले सुखी जनता भनेको भने चितवनमा तपाईँको चेपाङ बस्तीमा यो वर्षामा कम्युनिस्ट पार्टीको सरकारले गएर आगो लाउँछ। के हो यो देशमा एउटा गरिबको हित भयो? गरिबी कति उन्मूलन भयो? भएन, गरिबी उन्मूलन भएन। त्यसैले हाम्रो निष्कर्ष त के हो भने
यी 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको संरचना, त्यो संरचनाबाट आएका नेता अब कुनै पनि काम लाग्दैन। तर नि यही प्रसङ्गमा अलिकति म जोडिहालेँ। केही दिन यता त्यो 12 बुँदेको योजनामा प्रमुख भूमिका रहेका तथा तपाईँहरूले पटक पटक भन्ने र त्यो आशंका गरिएका धर्मनिरपेक्षताको लागि क्रिस्चियनको पैसा खाएर नेपालमा धर्मनिरपेक्षता लागू गर्नलाई अग्रसर भएका नेपाली काङ्ग्रेसका त्यति बेलाका गृहमन्त्री कृष्णप्रसाद सिटौलाको अन्तर्वार्ता आइरहेछ अहिले। उनले साँच्चीकै त्यो गल्ती भएको थियो भने बसेर रिभ्यू गरौँ न त। राजाले पटक पटक लोकतन्त्रमाथि प्रहार गरे, प्रजातन्त्रमाथि प्रहार गरे र अन्तिममा उपाय नलागेपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा गणतन्त्र स्थापना गरेका हौँ हामीले। धर्मनिरपेक्षताको कुरा सुभाष नेमाङले कतैबाट छिराउनु भयो भन्ने मलाई लाग्दैन। त्यो गलत कुरा हामीले कहीँबाट पैसा पनि खाएको होइन। यो साँच्चीकै गलत भएको छ भने एकचोटि बसेर रिभ्यू गरौँ के बिग्रिया छ भन्ने कुराबाट अगाडि बढेका छन्। अब यो के भयो भने 12 बुँदे दिल्ली सम्झौताको असफलता उहाँले बुझिसक्नुभयो। अब जहाँसम्म धर्मनिरपेक्षमा पैसा खाएको छैन उहाँ भन्नुहुन्छ भने एउटा जनताले पत्याएका मान्छेको नागरिक आयोग बनाऊ। यी जम्मै त्यतिखेरका खेलाडी छन् नि, राजनीतिका खेलाडी, यिनीहरूको एकाउन्ट हेरौँ, यिनीहरूको सम्पत्ति हेरौँ, पश्चिमाबाट कहाँ पैसा आयो हिसाब किताब आइहाल्छ नि। मेरो अनुमान के छ भने अगाडि बढाउनु छानबिन गरौँ भनेका छन् त। हामीहरूले त के भनेका छौँ भने नेपालका लागि नेपालीले पञ्चायत कालदेखि अहिलेसम्मका सबै राजनीतिकको सम्पत्ति छानबिन गरौँ। त्यो छानबिन गर्दा यो तपाईँको चाहिँ जुन तपाईँको यो छ नि गणतन्त्र ल्याउँदा कसले कति पैसा खायो, कि घर बनाएको छ, कि सेयर किनेको छ, कि ब्याङ्कमा पैसा राखेको छ, कि गाडी किनेको छ, हिसाब आइहाल्छ नि। त्यो तपाईँहरूसँग आशंका मात्रै हो कि साँच्चीको त्यो होइन? त्यो अनुसन्धान गरेपछि प्रमाणित हुन्छ। अनुसन्धान गरौँ न। कसले गर्ने त त्यो? अब नेपाली जनताले, नागरिक आयोगले। कहिले गर्ने हो? अब निकट भविष्यमा गर्ने। अब हामी के भन्दैछौँ भने यो व्यवस्था, यी नेता, यी 12 बुँदे दिल्ली सम्झौता असफल भयो। त्यो त कृष्णप्रसाद सिटौलाले भनिसके। र काङ्ग्रेस भनेको चाहिँ कस्तो पार्टी रहेछ भने यो पार्टी भनेको चाहिँ लहरा पार्टी। यसले के भन्छ भने लहराको छ। हिजो राजाका थाङ्ग्रामा काङ्ग्रेसका काँक्रा फले, राजाका थाङ्ग्रामा गएर काङ्ग्रेस फले, पछाडि काङ्ग्रेस चाहिँ के हो भने कम्युनिस्टका थाङ्ग्रामा गयो, फेरि कम्युनिस्टका थाङ्ग्रामा काँक्रा फले। अहिले कम्युनिस्टको थाङ्ग्राबाट उसले कम्युनिस्टले निकालिदियो। अब अहिले काङ्ग्रेस थाङ्ग्राविहीन भइरहेछ, थाङ्ग्रा खोज्दैछ। अब बिस्तारो थाङ्ग्रो भनेको राजा हो, त्यही राजाको थाङ्ग्रोमा जान्छ। काङ्ग्रेस भनेको चाहिँ के हो भने जसो जसो बाजे त्यसै त्यसै सुहा। हिजो तपाईँको 62-63 सालमा भारतमा काङ्ग्रेस आई थियो सत्तामा, काङ्ग्रेस आई पश्चिममा, धर्मनिरपेक्षवाला। त्यसको कारणले यहाँ तपाईँको राजाको विरुद्धमा भयो, धर्मका विरुद्धमा पनि भयो, देशका विरुद्धमा आक्रमण भयो। अब भारतमा त्यो काङ्ग्रेस आई भएको ठाउँमा बिजेपी छ। अब बिजेपीका भनाइ बमोजिम यहाँ काम गर्नु पर्यो। अब म सुन्दैछु काङ्ग्रेसमा अब धर्मनिरपेक्ष र राज संस्थाको विषयमा अहिले चाहिँ के हुन्छ भने अब त्यो लाइन लिएर एउटा मान्छे सभापति चुनाव लड्छ। शशाङ्क लड्न सक्छन् अथवा शेखर लड्न सक्छन्। त्यसले चुनाव जित्छ। चुनाव जितेपछि त्यो विधानमा संशोधन गर्छ। अनि के गर्छ भने हिजो जसरी पञ्चले राजा बोकेर हिँडे, राजालाई जय जय गरेर पञ्चले भ्रष्टाचार गरे, अनि फेरि काङ्ग्रेसले राजा बोकेर खोपाको राजा बनाएर राजाको जय जय भन्ने अनि भ्रष्टाचार गर्ने। त्यो बाटोमा काङ्ग्रेस त्यो चाहिँ सबभन्दा ठुलो दुर्भाग्य हुन्छ। राजाकै कुरा गर्नुहुन्छ त अनि मिल्ला होइन, फरक छ। कस्तो? यिनीहरू चाहिँ राजाको कुरो गर्ने, यो व्यवस्था राख्ने, आफ्नो भ्रष्टाचारलाई रोक जोगाउनका लागि। हामी चाहिँ राजाको कुरो किन गर्छौँ भने यो देश जोगाउन र भ्रष्टाचारलाई कारबाहीका लागि। त्यो काङ्ग्रेसले कहीँ भनेको छ भने कम्युनिस्ट अघि मैले भने नि निर्वाचनको घोषणापत्रमा हामी सम्पूर्णको सम्पत्ति छानबिन गर्छौँ भने छानबिन भयो। हामीहरूले चाहिँ के भन्यौँ भने एकचोटि सम्पत्ति छानबिन गरौँ। हामी चाहिँ सत्तामा पुगेको पहिलो दिनको मन्त्री परिषदको निर्णयबाट त्यो निर्णय हुन्छ। पञ्चायत कालदेखि अहिलेसम्म गएर त्यही निर्णयमा सँगसँगै अर्को पनि काम हुन्छ। के हुन्छ? त्यो पैसा चाहिँ सरकारी कोषमा हामी राख्दैनौँ। अहिले के भयो? खुमबहादुरले भ्रष्टाचार गर्ने अनि रामबहादुर थापाले फेरि त्यो खुमबहादुरले भ्रष्टाचार गरे पैसा
सरकारी कोषमा हाल्ने, त्यो सरकारी कोषको पैसा रामबहादुर थापाले भ्रष्टाचार गर्ने, वामदेवले भ्रष्टाचार गर्ने, त्यो होइन। भ्रष्टाचार गरेको पैसा भनेको नेपालको गरिबलाई शोषण गरेको पैसा हो। त्यो पैसा गरिबकै हितमा खर्च हुनुपर्छ। त्यसैले नेपालबाट भ्रष्टाचारबाट आएको दण्ड, जरिमाना, अब यो छ नि तपाईले यो पैसा अब यो गरिबी निवारण कोष भन्ने जम्मा खोल्नुपर्छ। त्यो पैसा जति जम्मै त्यसमा राख्ने हो भने 12 वर्षको बजेट आउँछ। ठिक छ, यो तपाईहरुले पटक पटक भन्दै आउनु भएको छ, तपाईको आन्दोलनको एजेन्डा पनि यही हो। यो तपाईले नागरिक जनतालाई प्रश्न पनि पार्नु भएको छ। तर यसको लागि सधैँभरि नागरिक अभियन्ता भनेर भएन नि त। राजनीतिक दल बनेर फिल्डमा आउने हैसियत राख्नु पर्छ। अब निकट भविष्यमा हामी यसलाई नेपालका लागि नेपालीलाई राजनीति पार्टीमा परिणत गर्दैछौँ। अब दल दर्ता गरेर यसका काम हामी गर्दैछौँ। अहिले यो लकडाउनका भनेपछि यो मुलुकमा अर्को एउटा नयाँ पार्टी गठन हुन्छ र त्यसको एजेन्डा के राख्छ भन्ने सजिलो छ एजेन्डा। एउटा नेपालमा अहिले मेहे बेगरको दाई भयो छ। एउटाले खुट्टाले हानेर पनि जितेको छ, हातले हानेर पनि जितेको छ, एउटालाई खुट्टामा हिर्काएर पनि गोल लागेको छ। त्यो खेल ठिक भयो कि बेठिक भयो भन्ने एउटा रेफ्री चाहियो। अहिले रेफ्री बेगरको फुटबल खेल, त्यो खेल रमाइलो हुन्छ। सक्नेले हातले समाएर पनि हुनुहुन्छ नि त रेफ्री। खोइ उहाँ त रेफ्री त एक पक्षको रेफ्री, उहाँ त त्योभन्दा कडा एक पक्ष लाएर फुटबल खेल्न थाल्नुभयो। अनि को ल्याउनुहुन्छ त तपाईँले त्यस्तो? हामीहरूले के भन्यौँ भने पृथ्वीनारायण शाहले यो देशमा एकीकरण गरेको कारणले पृथ्वीनारायण शाहको सन्तान अहिलेका लागि राजा ज्ञानेन्द्रलाई दुईटा कारणले तपाईँको फेरि राजा बनाउनुपर्छ। किन? उहाँले 62-63 सालमा भारतको जाँदा, बङ्गलादेशमा सारको मिटिङमा जाँदा मनमोहन सिंहले यो देशलाई भुटान बनाऊ, तिमी राजा भएर खाऊ भनेर प्रस्ताव राख्दा भुटान हुन मानेनन्। एउटा उनको क्रेडिट। दोस्रो, 17,000 मान्छे मार्नेलाई हामी महान नेता भन्यौँ। उनले 15-16 जना मान्छे आन्दोलनमा मर्दा नेपाली जनतालाई मारेर मैले गद्दीमा बस्नु छैन, देश र जनतालाई राम्रो हुन्छ, शान्ति हुन्छ, विकास हुन्छ भने म गद्दी छोडिदिन्छु। संसारमा एउटा तपाईँको चाहिँ के हो भने ऊ चाहिँ बुद्ध धर्मको चाहिँ उनले गद्दी छोडे, एउटा देशका लागि गद्दी छोड्ने मान्छे राजा ज्ञानेन्द्र। तर यिनीहरू के भने अब उनले अर्को के भने चिहानमा पुगेको राजतन्त्रको हड्डीको बाँसुरी नबजाऊ अब बेलायत यिनीहरू भन्दा धेरै जान्ने मान्छे बेलायत। बेलायतले गएका राजा 10 वर्ष पछाडि फिर्ता ल्यायो। अरू स्पेनमा पनि त्यो घटना घटे राजा। समय छैन नि त आज छ, त्योभन्दा बढी समय छ। हाम्रो देशको भू राजनीतिक अवस्था हेरौँ। अरू यो नेपाल अरू नै काहीँ भइदिएको भए गणतन्त्र चल्थ्यो। यो नेपालमा गणतन्त्र चल्ने अर्को पनि एउटा आधार थियो, चीन र भारतका बिचमा मित्रता भइदिएको भए नि गणतन्त्र चल्थ्यो। तेस्रो आधार छ, यहाँका पार्टी नेपालमुखी भइदिएका भए गणतन्त्र चल्थ्यो। तर पार्टी के छ? एउटा पार्टी भारतमुखी छ, एउटा पार्टी चीनमुखी छ। चीनमुखी यहाँ पार्टी आउने बित्तिकै भारतले खुट्टा तान्न थालेको छ। अहिले यो लडाको देखाइहाल्नु भएको छ। पुष्पकमल दाहाल र माधव नेपालले यसको नेतृत्व गरेका छन्। भारतले राजीनामा मानेको होइन, म यो भारतको प्रतिनिधि राजीनामा दिएँ भनौँ। अब फेरि एकछिनलाई भारत खालको मान्छे यहाँ आयो भने चीन के भन्छ? काठमाडौँमा दिल्ली आइपुग्यो, अब मेरो तिब्बतलाई खतरा छ, खुट्टा तान। यसैको मारमा 2/3 सरकार पर्दैछ अहिले। 62-63बाट 12-13वटा सरकार फेर्यौँ। अहिलेका प्रधानमन्त्री भने त ट्यापटिपे चोर जस्ता भए। 6-8 महिना आउने, 2 वर्ष आउने, आफ्नो बन्दोबस्त गर्ने, कमाउने, हिँडिहाल्ने। तर देश र जनतालाई संसारमा विकास भएको उदाहरण हेर्नुहोस्। एउटा मान्छेले 8-10 वर्ष शासन गर्न पाएन भने विकास हुँदैन। भारतका जनताले मोदीलाई 2 कार्यकाल दिए। अमेरिकाको राष्ट्रपतिलाई प्राय गरी हरेकलाई 2 जना मात्रै छन् नपाउने, 2 कार्यकाल दिन्छ। किन भन्दाखेरि स्थायित्वको लागि। नेपालमा स्थायित्व भयो। एकछिनलाई भनौँ, नेपालमा राजतन्त्र आवश्यक थिएन। नेताले भने भने सिङ्गापुर भयो। 80 लाख मान्छेले रोजगार पाए, योग्य मान्छेले संवैधानिक पद पाए, योग्य मान्छे न्यायाधीश हुन पाए, योग्य मान्छे निकालेर अयोग्य मान्छे न्यायाधीश गरियो। हरेक पद भन्नु नि भट्टजी अहिलेका लगानी बोर्डका अरू थिएनन् योग्यतावाला मान्छे, त्यो विवादवाला ल्याउने।
यो चाहिँ खेलकुद यिनको त विवाद त्यति मात्रै होइन, यिनको भाइ दीपक भट्ट भन्ने जो वामदेव गौतमको छोरासँग यिनको चाहिँ साझेदारीमा व्यवसाय पनि छ। यिनले अरू 13वटा यस्ता चाहिँ व्यवसाय अलपत्र पारेका रहेछन्, हाइड्रोसँग, जलविद्युतसँग 13वटा अन्य व्यवसाय यिनले अलपत्र पारेका छन्। यी चाहिँ यो नेकपा भित्रको झगडा मिलाउने यताको उताको यतामा सक्रिय छन्। यति विवादास्पद मान्छे ल्याइयो हो। तर यिनले के भन्लान् भने 17,000 मान्छे मार्ने पुष्पकमल दाहाल चाहिँ पार्टीको अध्यक्ष हुन पाउने, म 2-4वटा काम बिगार्ने मान्छे म किन चाहिँ यो लगानी बोर्डको अध्यक्ष हुन नपाउने? उनले त्यो भने तपाईँ के जवाब दिनुहुन्छ? तर बायोडाटा पनि उनको पुगेको छैन। होइन, प्रधानमन्त्री तपाईँको अहिले यो प्रचण्डको अथवा यो अहिले के अरे केपी शर्मा ओलीको बायोडाटा पुगेको छ, विद्या भण्डारीको बायोडाटा पुगेको छ, उपराष्ट्रपति हो। जुन देशमा जेल बस्नु योग्यता हुन्छ, यी भट्टजीको त जेल त कमसेकम बस्याएर हिँड्छ नि, मान्छे त कमसेकम मारेर हिँड्छ नि, यी त अरूभन्दा धेरै योग्य भए। तर जुन अनुसन्धानको हिसाब पढ्दै पर्यो देशमा तपाईँको उपराष्ट्रपति कति पढाएको छ, अहिले परराष्ट्र मन्त्री कति पढाएको छ, उनको उसमा जानुहोस् त, हेर्नुहोस् त उनको बायोडाटा कति पढाएको छ, राष्ट्रपति कति पढाया, प्रधानमन्त्री कति पढाया, उपराष्ट्रपति कति पढाया। जुन देशमा मान्छे मार्ने योग्यता हुन्छ अनि त्यो मान्छेको योग्यता खोज्नुहुन्छ तपाईँ? बरु तीभन्दा त यो अहिले भट्टजी बडा योग्यता भयो। अहिलेको यो खेलकुदको उपाध्यक्ष छ नि, 17,000 मान्ने पार्टीको अध्यक्ष भएका देशमा यी त एउटा मान्छे मारेका मान्छे हुन्, अनि अदालतले के हुन् थुनिदिएको मान्छे। अब भोलि यस्तो व्याख्या पनि होला, यिनी जेलमै बसेर खेलकुद चलाउँछन्, अब खेलकुदकै जेल हुन्छ। त्यसैले म के भन्दैछु भने अब जुन देशमा योग्यता चाहिँ अपराध हुन्छ त्यो देशमा योग्य मान्छेले ठाउँ पाउँछ भनेर तपाईँ कसरी कल्पना गर्नुहुन्छ? अब तपाईँले मलाई भनिदिनुहोस्, अब अन्तिममा छु म। अब तपाईँहरू पार्टी स्थापना गर्दै हुनुहुन्छ, दल स्थापना गर्दै हुनुहुन्छ। कम्युनिस्टले कम्युनिजमको कुरा गर्छ, मार्क्सवाद लेनिनवाद माओवादको कुरा गर्छ, काङ्ग्रेसले प्रजातन्त्र समाजवादको कुरा गर्छ। तपाईँले बनाउन लागेको पार्टीको विचार के हो, सिद्धान्त के हो, त्यो विचार र सिद्धान्त जनताले मन पराउँछ के हो त्यो? यसको नेपालवाद के हो त्यो भने? नेपालवाद भनेको जसले नेपालको हित गर्छ त्यो मान्छे यो पार्टीमा हुन्छन्। अब राष्ट्रवादी भन्ने हामी परिभाषा गर्छौँ एउटा, यो पार्टीमा राष्ट्रवादी हुन्छन्। को हो त राष्ट्रवादी? जुन मान्छेले देशको अहित गरेको छैन त्यो मान्छे राष्ट्रवादी। जो मान्छेले देशको अहित गरेका छ त्यो मान्छे अराष्ट्रिय। देशको अहित भनेको नागरिकको अहित, नागरिकको सम्पत्तिको आयोग, नागरिकको मानवाधिकारको अहित। जस्तो तपाईहरुको पथ प्रदर्शक चाहिँ को हुन्छ त? जस्तै कांग्रेसले नेपाल गणेश मानलाई मान्यो, हामीहरूले पृथ्वीनारायण शाह भन्छौँ, यहाँ भानुभक्त भन्छौँ। देशमा छैनन्। नेपालको इतिहास खोज्दै जानुहोस्, संसारमा सबभन्दा चाहिँ पहिलो कोडिफाइड ल भएको देश नेपाल। वेद छैन हामीसित, रामायण छैन हामीसित, हामीसित चाहिँ तपाईँको भानुभक्त छैनन्, हामीसित पृथ्वीनारायण शाह छैनन्, हामीसित महेन्द्र छैनन्, हामीसित के हो भने बिपी छैनन्। बिपीले पनि मान्नुहुन्छ तपाईँहरू? किन नमान्ने? बिपी त के भन्थे भने यो देशमा अझ तपाईँको गणेश मात्र कृष्णप्रसाद भट्टराई पनि उनी के भन्थे, यो देशमा अब 200 वर्ष राजा। तपाईँहरू काङ्ग्रेससँग एकता गर्न पनि होइन होइन त्यो भन्नु हामी के भन्छौँ, यो काङ्ग्रेस भनेको देखाउने दाँत हो। यिनीहरूको जम्मैको उद्देश्य भ्रष्टाचार, यो देशलाई सिक्किम बनाउने। अब सूर्यबहादुरका छोरा त काङ्ग्रेस प्रवेश गरेको त होइन, लोकतन्त्र। उनी सूर्यबहादुरको थापाको छोरा किन गए भने यहाँ लुट्न पाइएन, काङ्ग्रेसमा गएपछि लुट्न पाइन्छ। उनीहरूको एउटै सिद्धान्त, अरू छैन। चाहिँ काङ्ग्रेसमा बाउ चाहिँ नेता नभएको छोरा, राज संस्था त अहिले पनि काङ्ग्रेसमा रहेछ। बाउ ठुलो प्रधानमन्त्री भएपछि अटोमेटिक रूपमा ऊ हुनुपर्ने। बाउ तपाईँको भएपछि विदेशमा बिहे गरेकी तपाईँको सुजाता कोइराला पनि नेता हुनुपर्ने। बिपीको छोरो हुने बित्तिकै अटोमेटिक डाक्टर पनि, पार्टी चाहिँ तपाईँको महामन्त्री हुने। राज संस्था त त्यहाँ पनि छ अहिले पनि। त्यही राज संस्थाको लागि उहाँले युवराज लिएर जानुभयो। अब कुनै दिन नेपाली काङ्ग्रेसले लोकेन्द्रबहादुर चन्दका छोरा पनि लान्छन्, केशरबहादुर विष्टका छोरा पनि जालान्। किनभने प्रजातान्त्रिक ध्रुवीकरण पनि त होला नि। प्रजातन्त्र भने के? कहाँ छ प्रजातन्त्र? लुटतन्त्र भन्नुहोस् न। तपाईँले के पाउनु प्रजातन्त्रमा?
तपाईँसँग अन्तर्वार्ता लिन पाए हो। यो वार्ता झन् धेरै अगाडि ल्याएको थियो। हिजो यसरी अन्तर्वार्ता लिँदा आलोचना गर्दा सुनवाई हुन्थ्यो, सुधार हुन्थ्यो। अहिले सुनवाई छ? कति तपाईँले हामी भन्छौँ, कति पत्रकारले लेख्छन्, कहीँ सुनवाई छ? जेलमा बस्नुपर्ने मान्छे नियुक्ति हुन्छ, जो कालो सूचीमा राख्छ त्यही मान्छे नियुक्ति हुन्छ। प्रधान न्यायाधीशले तपाईँको चाहिँ प्रधानमन्त्रीलाई भाग बुझाएर नियुक्ति हुनुपर्छ। अदालतमा योग्य मान्छे हटेर अयोग्य मान्छे आउँछन्। यही हो प्रजातन्त्र। भ्रष्टाचार कसैलाई कारबाही हुँदैन, निर्घात रूपमा भ्रष्टाचार। तपाईँको पार्टी कहिले अब यो दसैँ अगाडि र पछाडि हामी यो कोरोनाको कुरो हेरेर अब व्यापक रूपमा संरक्षण गर्दैछौँ। अब नेपाली जनतालाई यसका नीति र जिल्लामा हजुर 77 जिल्लामा सायद हामी एकै दिन घोषणा गर्छौँ। 77 जिल्लामा एउटै टाइममा पार्टी खुल्छ, जति मान्छे हुन सक्छन्। त्यो काम अहिले हामी गर्दैछौँ। अब यसका एजेन्डा के एजेन्डा भन्छु। हामीहरूले संसद अन्तर्गतको राज संस्था नेपालमा गत 12 वर्षको अनुभव हेर्दा र बेलायत र स्पेनको अनुभव हेर्दा हाम्रो लागि जरुरी भइसक्यो। एउटा त्यो भन्छौँ संसदले नियुक्ति गरेको। दोस्रो के भन्छौँ, यो संरचनाले अब यो देश चल्दैन। यो 12 मुद्दे दिल्ली सम्झौताले यो बेरोजगारलाई रोजगार मात्रै भयो, नेपाली जनतालाई भएन। 844 संसद, 144 मन्त्री, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सभामुख चाहिँदैन नेपाललाई। 10वटा मन्त्री, 100 जना संसद, प्रदेश खारिज, स्थानीय निकायलाई योभन्दा बढी अधिकार सम्पन्न बनाउनुपर्छ। अर्को भन्यो हामीहरूले नेपाललाई हिन्दू, बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र बनाउनुपर्छ। किन भन्दाखेरि बुद्ध नेपालमा जन्मे मान्यताका लागि, हिन्दू धर्म किन संसारको एउटा हिन्दू राष्ट्र थियो पहिचानका लागि, संसारका बुद्ध धर्मावलम्बी र हिन्दू धर्मावलम्बी नेपालमा पर्यटकका रूपमा ल्याएर बेरोजगारी समस्या समाधान गर्छौँ र यसबाट आर्थिक सम्पन्नता हुन्छ। 80 लाख मान्छेले यी रोजगार पाउँछ। भनेपछि तपाईँहरूको पार्टीको मूल उद्देश्य राजतन्त्र पुनर्स्थापना। त्यति होइन, राज संस्था होइन, राजतन्त्र भनिन, राज संस्था। तपाईँ तन्त्र कसरी गर्नु जसरी यो आयो त्यसरी जान्छ। अब अर्को पनि भन्छु म, पञ्चायत कालदेखि अहिलेसम्मको हरेक राजनीतिक र उच्च हुँदाको मान्छेको एकचोटि सम्पत्ति छानबिन। त्यसले 12 वर्षको बजेट आउँछ। उदाहरणका लागि एउटा ठुलो पेटवाला मान्छेको बोसो चाहिँ त्यो समस्या हो नि, डाक्टरले अपरेसन गरेर निकाल्छ। जसका पेटमा बोसो छैन त्यो ठुलो पेटवालाको बोसो झिकेर हामी सानो पेटवालामा हालिदिन्छौँ। त्यो ठुलो पेटवालालाई पनि औषधि भयो, सानो पेटवालालाई इनर्जी भयो। त्यसले नेपालमा गरिबी उन्मूलन हुन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ। त्यसैले हामीहरूले के भन्यौँ भने यो सिस्टम अब काम लाग्दैन, सानो बनाऊ। त्यतिले मात्रै पुग्दैन। हामी आयौँ भने यो देशको आर्थिक अवस्था 80 लाख दिनु भने मलेसियामा एउटा नेपाली नागरिकलाई निर्घात कुटेको छ नि, त्यो जिम्मा यी सत्तावालाले लिनुपर्छ। अनि यो कुरा पूर्व राजा ज्ञानेन्द्रले थाहा पाछन् छैनन् अर्को पनि तपाईहरुले मात्रै भनेर हुन्छ होइन, त्यो त उहाँको कुरो, उहाँले जान्नुहुन्छ। हुन्छ त त्यो अलग कुरा। यो देशका लागि आवश्यक। बीपीले राजाले 15-16 वर्ष थुन्दा राजा र मेरो घाँटी जोडिएको छ। किनभने देशको लागि, राष्ट्रियताको लागि हो। हामी पनि राजाका कुराका लागि भने अनि यो देशका लागि भन्दैछौँ। हामी राजाका कुरा त हिजो पञ्चले गर्ला नि, कमल थापाले गर्ला। हामी देशको कुरो गर्छौँ, देशका लागि जरुरी भयो भन्छौँ। भनेपछि केपी ओली यो मुलुकको गणतन्त्रको अन्तिम प्रधानमन्त्री हुन्। उनको काम कारोबार हेर्दा त त्योभन्दा बाहेक के देखिन्छ त? अनि उनीहरू हातमा दही जमाएर बस्ला नि त। अब हेरौँ जनताले दही जमाउँछन् जमाउँदैनन्, हेरौँ त। बाँकी त जनताको कुरो, जम्मै निर्णय गर्ने त जनताले हो नि। तपाईहरुले देखेको सपना एउटा अर्को नेपाली जनताले कस्तो भयो भने यो देश है नेपाल कसले एकीकरण गर्यो? पृथ्वीनारायण शाहले। पृथ्वीनारायण शाहले एकीकरण नभएको भए पुष्पकमल दाहालले कहाँ भ्रष्टाचार गर्थे? अहिले वामदेव गौतमले किन यो चाहिँ भट्टलाई नियुक्ति गरेर पैसा खान्थे? त्यसपछि वाइड बडी कुन देशमा खान्थे? यो देश कुन देशमा मार्थे? 17,000 मान्छे मार्थे। पृथ्वीनारायण शाहले एकीकरण गर्थे, नेपाल भन्ने जनाए। त्यो कारणले यो देशको प्रजातन्त्रीकरण कसले गर्यो? राजा र जनता भएर गरे 7 सालमा। यो देश अहिलेसम्म कसले बचायो? भुटान हुन सक्थे, राजा वीरेन्द्रलाई प्रस्ताव दिएको थियो, 45 सालमा मानेनन्, गद्दी छोडिदिए। ज्यान पनि नेपाली जनता र राजा एक ठाउँ यो देश बचाउनलाई आउनुपर्छ। हिजो पृथ्वीनारायण शाह
नगरचीसँग साथ बसे, हरेक नागरिकसँग 1-1 रुपियाँ पैसा लिए, साथमा बन्दुक बोकेर हिँडे। राजा ज्ञानेन्द्र पनि अब जनताको कित्तामा आउनुपर्छ, यो देश जोगाउन सडकमा हिँड्नुपर्छ। तपाईहरु बोक्न तयार हुनुहुन्छ? नेपाली जनताले बोक्छन्, मैले बोक्नै पर्यो। मोही माग्ने ढुङ्ग्रो लुको काम नगर्नु न। होइन होइन, त्यो कुरा त आखिर उनी पनि आउनु पर्यो नि। उनले यो देशमा बचाउँछु मलाई सहयोग गर भनेपछि दशैंको उन्मुख, दशैंको अगाडि पछाडि यो यात्रा यो सुरु हुन्छ। यो यात्रा होइन, हामी गरिराखेका छौँ। अनि पार्टी धेरै कत्रो- देशभरि हाम्रा सङ्गठन छन्, देशभरि काम भइराखेको पार्टीको छ। नाम नेपालका लागि नेपालका लागि नेपाली नै हुन्छ। अध्यक्ष को हुन्छ? बालकृष्ण न्यौपाने। अब साथीभाइहरूले मलाई प्रस्ताव गरेका छन् अहिलेसम्म, मभन्दा योग्य मान्छे कोही आयो भने म उहाँलाई छोड्न तयार छु। फेरि पदकैलाई झगडा हुन्छ होला नि त। होइन, हाम्रामा पदका लागि पैसाका लागि हाम्रोमा झगडा हुँदैन। मलाई भन्नुहुन्छ एकछिनलाई भने म कुनै सरकारी पदमा पुगेँ भने 1 पैसा नलिकन काम गर्न सक्छु। तपाईँ घोषणा हो? मेरो घोषणा हो। किन? मेरो आवश्यकता मैले पुरा गरिसकेका छु। अब म अन्तिममा छु। अब ठिक छ, तपाईँहरूको पार्टी बनोस्, हाम्रो शुभकामना पनि छ। चाँडै त्यो अर्को नयाँ दल चाहिँ सडकमा देख्न पाइयोस्, सरकारमा देख्न पाइयोस्। अब सत्तारूढ नेकपाभित्रको झगडा किचलो कहाँ गएर टुङ्गिने देख्नु भएको छ? यो के छ भने यसका पछाडिका धेरैवटा कारण छन्। यहाँ एउटा ग्रुपलाई भारतले समाएको छ, एउटा ग्रुपलाई चीनले समाएको छ। जबसम्म भारत र चीन एक पाइलो तलमाथि अगाडि बढ्दैनन्, यो झगडा जहाँको त्यहीँ चाहिँ भइराख्छ। दोस्रो, यो पदको बाँडफाँडमा पनि छ। जबसम्म खड्ग ओलीजी जस्तो एउटा पद दिने बित्तिकै बाँध्दै भए, अहिले पुष्पकमल दाहाललाई ल्याउन सजिलो छ। उनलाई अख्तियारको प्रमुख उनले भने मान्छे मागिदिने भने खुट्टा ढोग्रा आउँछ। पुष्पकमल दाहाल मिल्छ। तर यो के थाहा छ भने खड्ग ओलीजीलाई यिनलाई कसरी मुसा र बिरालो, मुसाल जसरी चाहिँ तपाईँ बिरालाले खेलाउँछ नि, त्यो खेलाउनुपर्छ भन्ने थाहा छ र यो एउटा चाहिँ हामीहरूले नेपाली जनताले ठिक गरे बेठिक गरे। आखिर खड्ग ओलीलाई प्रधानमन्त्री भनेर प्रस्ताव त गरेकै हो, खड्ग ओलीको भोट हालेकै हो। नेपाली जनताको अभिमत भोटको केही मतलब छ भने जनताले भने बमोजिम 5 वर्ष यिनलाई कार्यकाल पुरा गर्न दिनुपर्छ। होइन, यिनले महाभियोग लाउनुपर्छ, केही छ भने संसदभित्र छ। अविश्वासको प्रस्ताव ल्याऊ, तिमीले बनाएको संविधानमा राखेको छ। म चाहिँ खड्ग ओलीजीलाई के भन्छु भने तपाईँ यो देशमा बिपी पछाडिको नेता अथवा बिपी भन्दा 1 पाइला अगाडि जानुहुन्छ भने 62-63 सालको कोर्स करेक्सन गर्नुहोस्। भनेको गणतन्त्र खारिज गर्नुहोस्। 12 बुँदे दिल्ली सम्झौतामा गणतन्त्र भनेको थिएन, सक्रिय राजतन्त्रको अन्त्य भनेको थियो। हामी पनि सक्रिय राजतन्त्र भन्दैनौँ। केपी ओलीलाई तपाईँको सुझाव? दोस्रो, यो देशमा भ्रष्टाचारलाई तपाईँका छोरा पनि छैनन्, छोरी पनि छैनन्, श्रीमतीको पनि खासै राजनीति गर्ने इच्छा देखिँदैन। यो देशमा अब इतिहासमा नाम राख्ने हो भने नागरिकले पत्याएका नागरिक आयोग बनाउनुहोस्। अब एउटा तपाईँ लगानी बोर्डको मान्छे सिओ नियुक्ति गर्न त उनलाई यस्तो बाधा छ। ठिक छ त, त्यो पनि ल पुष्पकमल दाहालको क्यान्टनमेन्टको भ्रष्टाचार छानबिन गर्नुहोस्। माधव नेपाल र यो चाहिँ बाबुराम भट्टराईलाई बालुवाटारको जग्गा प्रकरणमा मुद्दा हाल्नुहोस्। जनताले तपाईँलाई महान नेता भन्छन्। होइन भने कतिवटा प्रधानमन्त्री आए, कति गए, जनतालाई अहिले नाम पनि थाहा छैन। केही वर्ष पछाडि तपाईँको नाम पनि नेपालको इतिहासमा गुमनाम हुन्छ। के इतिहासमा राख्छन् भने भ्रष्टाचारको नाइके। संसदले वाइट बडीको छानबिन गर्नुपर्छ भनेर प्रतिवेदन दिँदा पनि लुकायो। क्यान्टनमेन्टको भ्रष्टाचारको कारबाही गरेन। आफ्नो निर्वाचनमा लेखेको घोषणापत्र कार्यान्वयन नगर्ने गद्दार हो भनेर इतिहासमा नामाकरण गर्छन्। हस् बालकृष्णजी, ल तपाईँलाई समय दिनुभयो, तपाईँलाई धन्यवाद।